नमस्कार साथीहरु, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा साथीहरु टिकटक अफलाइन कसरी चलाउने, कुनै डाटा कुनै वाइफाई चाहिँदैन साथीहरु, मज्जाले चल्छ। यसको लागि साथीहरु टिकटकलाई ओपन गर्नु होला साथीहरु, हैन टिकटकलाई ओपन गर्नु होला। टिकटकलाई ओपन गरिसकेपछि यहाँ तलनेर प्रोफाइलमा क्लिक गर्नु होला साथीहरु। यहाँ तलनेर प्रोफाइलमा एकचोटी क्लिक गर्नु होला साथीहरु। यहाँ देख्नुहुन्छ यहाँ प्रोफाइलमा क्लिक गर्नु होला। त्यसपछि माथि नेर देख्नुहुन्छ, माथि नेर यहाँ तीनवटा लाइनमा क्लिक गर्नु होला साथीहरु। देख्नुहुन्छ साइडमा यहाँ देख्नुहुन्छ यहाँ क्लिक गर्नु होला साथीहरु। त्यसपछि अलि तल आउनु होला साथीहरु। यहाँ तल नेर यहाँ सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नु होला साथीहरु। यति गरिसकेपछि अलि तल आउनु यहाँ देख्नुहुन्छ, अलि तल यहाँ आउनु होला। स्क्रोल गर्दै अलि तल आउनु होला साथीहरु। यहाँ अलि तल आउनु भने यहाँ देख्नुहुन्छ अफलाइन भिडियो लेखेको छ। यहाँ देख्नुहुन्छ यहाँ क्लिक गर्नु होला साथीहरु। अफलाइन भिडियोमा भिडियोमा क्लिक गरिसकेपछि अलि तल यहाँ तपाईले देख्न सक्नुहुन्छ कतिवटा भिडियो त चलाउने तपाईले अफलाइन। यहाँ देख्नुहुन्छ 50 वटा, 100 वटा, 150, 200 वटा छ साथीहरु। यहाँ तपाईले कतिवटा भिडियो अफलाइन देख्न चाहनुहुन्छ यहाँ डाउनलोडमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेर यसरी यहाँ क्लिक गर्नु होला। जस्तै म 50 वटामा क्लिक गरे, यहाँ 50 वटामा, त्यसपछि यहाँ डाउनलोडमा क्लिक गर्नु होला साथीहरु। त्यसपछि ब्याक आउनु होला साथीहरु। यहाँ म तपाईले सबै यहाँ वाइफाई बन्द गर्छु। यहाँ वाइफाई को बन्द गरे, यहाँ देख्नुहुन्छ यहाँ वाइफाईले बन्द गर्दै अलिकति रिफ्रेश गर्नु, त्यसपछि वाइफाईले बन्द गर्नु साथीहरु। त्यसपछि यहाँ एकछिनपछि यहाँ देख्छु यहाँ म टिकटकलाई ओपन गर्छु साथीहरु। यहाँ टिकटकलाई ओपन गरिसकेपछि यहाँ देख्छु मजाले चलिरहेछ साथीहरु। यहाँ देख्नुहुन्छ यहाँ मजाले चलिरहेछ टिकटक यहाँ अफलाइन। यहाँ देख्नुहुन्छ तपाईले यसरी मजालेसँग आफ्नो टिकटक चलाउन सक्नुहुन्छ साथीहरु। ल त साथीहरु, आजको भिडियो दिने अर्को नयाँ भिडियोमा फेरि भेटौँला। ओके, बाइ बाइ।